1959 मार्चमा जब दलाई लामा तिब्बत छोडेर इन्डियामा शरण लिन्छन्, उनी सँगसँगै उनका समर्थकहरू पनि तिब्बत छोडेर नेपाल, इन्डिया, भुटानमा शरण लिन पुग्छन्। तर ती शरणार्थीहरूलाई न त खानको लागि खाना हुन्छ न त बस्नको लागि घर। त्यसैले अमेरिकाले ती शरणार्थीहरूलाई रासन पानीको व्यवस्था गर्ने भनेर नेपालमा एयरपोर्टहरू बनाउँछ। ती एयरपोर्टमध्ये हामीलाई थाहा नभएको एक एयरपोर्ट स्विचटार एयरपोर्ट नि हो। र यो कथा एयरपोर्टसम्म मात्रै सीमित छैन। यो कथा नेपाल कसरी जहिले पनि ठुला देशहरूको स्ट्राटेजिक प्लेग्राउन्डको रूपमा युज भएको छ, कसरी सिआइएले नेपालका दुर्गम ठाउँहरूमा मिलिटरी एयरपोर्टहरू बनाएको थियो र तिब्बतियन रिफ्युजीहरू नेपालको बाटो प्रयोग गर्दै कसरी अन्य देशमा शरण लिन पुगे। विक्रम सम्वत 2022मा युएस मेड ट्विन अटर एयरप्लेन कलङ्की चोकबाट 480 मिटर परको दूरीमा भएको स्विचटार एयरपोर्टमा अवतरण गर्छ। स्विचटार एयरपोर्टबारे प्रायःजसो मान्छेलाई थाहा छैन, त्यही भएर आउनुहोस् यसको बारेमा बुझौँ। अब यो एउटा घाँसे मैदान मात्रै होइन, एउटा प्रपर फङ्सनिङ एयरपोर्टै थियो। यो एयरपोर्टमा एउटा एयरपोर्ट चलाउन चाहिने सबै बेसिक कुरा थियो, जस्तै स्मुथ रनवे, कन्ट्रोल टावर, विन्ड सक र इभन गार्ड्सहरू पनि। यो एयरपोर्ट युएस एडको लगानीमा बनाएको थियो। अमेरिकाले यो एयरपोर्ट 21.085 रोपनिजमा बनाएको थियो र यसको टोटल एरिया 1,15,459 स्क्वायर फिट थियो र यसको रनवेको लेन्थ भने 350 मिटर्सको थियो। र बिस्तारै त्यो एयरपोर्टमा पिलाटस पोर्टर, ट्विन अटर एयरप्लेन र सिकोस्की S-52 हेलिकप्टरहरू अवतरण गर्न थाल्छन्। रनवे स्मुथ भए पनि यसमा कालो पत्रे भने गरिएको थिएन, त्यही भएर यो एयरपोर्टमा पिलाटस पोर्टर र ट्विन अटर एयरप्लेन मात्रै अवतरण गर्न सक्थे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदाहुँदै काठमाडौँमा फेरि अर्को विमानस्थल खोल्नु आवश्यकै थिएन। तर पनि अमेरिकाले आफूलाई छुट्टै एयरपोर्ट चाहिएको भन्दै महेन्द्र सरकारको सहमतिमा स्विचटारमा एउटा एयरपोर्टको निर्माण गर्न थाल्छ। स्विचटारमा त्यति बेला खेतै खेत थियो। परसम्म घर नभएका कारणले अमेरिकालाई त्यहाँ विमानस्थलको निर्माण गर्न पर्फेक्ट एरिया थियो। त्यही भएर हतारमा युएस एडले त्यहाँको जग्गाहरू किन्न थाल्छ। करिब 25 जना फरक व्यक्तिहरूसँगबाट जग्गा किनेर विक्रम सम्वत 2021 सालदेखि त्यहाँ एयरपोर्टको निर्माण सुरु हुन्छ। दलाई लामाले तिब्बत छोडेपछि उहाँसँग तिब्बतका जनताहरू भारत, नेपाल र भुटानमा शरणार्थीका रूपमा बसोबास गर्दै आएका थिए र ती तिब्बतीहरूको अवस्था निकै नै नाजुक थियो। तिनीहरूलाई राहत पुर्याउने भनेर अमेरिकी सरकारले सहयोग पुर्याउने कार्यक्रम गरिरहेको थियो। तर सहयोग पुर्याउन असजिलो भएको भन्दै अमेरिकी सरकारले हाम्रा महेन्द्र सरकारसँग काठमाडौँमै एउटा छुट्टै एयरपोर्ट बनाउन आग्रह गर्यो। महेन्द्र सरकारले हुन्छ नि त भन्दै अमेरिकी सरकारलाई अनुमति दिए। तर राहत पुर्याउनको लागि एउटा छुट्टै एयरपोर्टको आवश्यक नै थिएन। अझ त्यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिलेको जस्तो क्राउडेड पनि थिएन, खुल्ला थियो, खासै हवाईजहाजको आउजाउ पनि थिएन। त्यही पनि जबरजस्ती अमेरिकाले एउटा छुट्टै एयरपोर्ट बनाउँछ। यसको कारण अमेरिकाले नेपालमा केही इलिगल एक्टिभिटिजहरू गरिरहेको थियो र त्यति बेलाको पञ्चायत सरकारले नथपाओस् भनेर एयरपोर्टै निर्माण गर्न पनि पछि हटेन। अमेरिकाको इन्टरनेसनल अफेयरहरू सिआइएको हातमा हुन्छ र यो एयरपोर्ट पनि सिआइएले नै बनाएको हो। अमेरिकाले त्यति बेला स्विचटार एयरपोर्ट मात्रै नभई सोलुको फाप्लु एयरपोर्ट, बागलुङको दोरपाटन एयरपोर्ट, मुस्ताङको एयरपोर्ट र दोलखाको जिरी एयरपोर्ट बनाएको थियो र अहिले पनि स्विचटार एयरपोर्ट बाहेक अरू एयरपोर्ट सञ्चालनमा छन्। स्विचटार विमानस्थलको कुरा बुझ्न अगाडि हामी एकचोटि 1956 एडी तिब्बतमा जानुपर्छ। जब चाइनाले तिब्बतलाई कब्जा गर्दै थियो त्यति बेला पिपल्स रिपब्लिक अफ चाइनाको आर्मी विरुद्ध लड्नको लागि एउटा गुरिल्ला ग्रुपको जन्म भयो र त्यो ग्रुपको नाम चुसी गान्द्रुक थियो। जब तिब्बत छोडेर दलाई लामा भारतमा आउनुभयो त्यति बेला चुसी गान्द्रुक पनि तिब्बत छोडेर नेपालको नर्थर्न बोर्डरतिर आइपुग्यो र चुसी गान्द्रुकको यो विद्रोहलाई सिआइएले मद्दत गर्यो। दलाई लामाले एप्रुभ गर्न अगाडि नै सिआइएले चुसी गान्द्रुकलाई 1959देखि सहयोग गर्न थाल्यो। चुसी गान्द्रुकका फाइटर्सहरूलाई सिआइएले अमेरिका लग्यो र अमेरिकाको कोलोराडोमा रहेको क्याम्प हेलमा ट्रेन गर्न थाल्यो। क्याम्प हेल एकदम माउन्टेनियस टेरेनमा भएको कारणले गुरिल्ला फाइटरहरूलाई त्यहाँ लगियो र त्यहाँ गोला बारुद चलाउनेदेखि लिएर प्याराट्रुपर समेत बनाउने काम गर्यो। यो दौरान
सिआइएलाई ती गुरिल्ला फाइटर्सहरूलाई युएस लग्न ल्याउन र तिनीहरूलाई आर्म्स एमुनेसनहरू सप्लाई गर्नको लागि गाह्रो पर्यो, किनभने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै हात हतियारहरू ओसार्न मिल्दैन थियो र ती गुरिल्ला फाइटर्सहरूलाई अमेरिका ट्रेन गर्न लग्न पनि लुकीछुपी लग्नु पर्थ्यो। त्यही भएर सिआइएलाई एउटा छुट्टै एयरपोर्ट बनाउन निकै नै जरुरी थियो, किनभने वार लामो समयसम्म चल्ने जस्तो देखिन्थ्यो। त्यही भएर युएसले राजा महेन्द्रलाई तिब्बती शरणार्थी जो हिमालतिर बसिरहेका थिए उनीहरूलाई राहत प्रदान गर्ने भनेर एयरपोर्ट बनाउने प्रस्ताव लिएर जान्छन् र राजा महेन्द्रले स्वीकार गरिदिन्छन्। त्यसपछि अमेरिकाले एयरपोर्ट बनाउन बस्तीभन्दा टाढा रहेको स्विचटारलाई रोज्छन् र त्यहाँ एयरपोर्टको निर्माणको काम सुरु हुन थाल्छ। युएस एडले त्यहाँको स्थानीयहरूलाई मुआब्जा दिएर जग्गा खरिद गर्छ। त्यति बेला स्विचटारको जग्गाको भाउ खासै केही पनि थिएन, त्यही भएर त्यहाँका किसानहरूले खुसी भएर आफ्नो जग्गा एयरपोर्ट बनाउनको लागि दिन्छन्। एयरपोर्ट बन्न साथै युएसले ती खाम्पा रेबल्सलाई बलियो रूपमा हात हतियार र गोला बारुद प्रदान गर्दै गए। खाम्पा रेबल्सको ओलङचुङ गोलातिरको बटालियनलाई इन्डियाले सहयोग गरिरहेको थियो भने मुस्ताङतिर भएको बटालियनलाई सिआइएले सहयोग गरिरहेको थियो। सिआइएले खाम्पा रेबल्सलाई वार्षिक रूपमा $1.7 मिलियन प्रदान गरिरहेको थियो र त्यो $1.7 मिलियन आजको मितिमा करिब $19 मिलियन हुन पुगेको छ। इन्डिया र युएसको फुल सपोर्ट भएका कारण खाम्पा रेबल्सहरूको विद्रोह निकै राम्रोसँग चलिरहेको थियो। सिआइएले खाम्पा रेबल्सलाई स्विचटार एयरपोर्टको प्रयोग गर्दै अमेरिका लग्ने काम गरिरहेको थियो। त्यति बेला त्यहाँका स्थानीय किसानहरूले तिब्बती मूलका आइमाई, जवान र बुढाहरूलाई प्रायः जसो एयरपोर्टमा देख्ने गर्थे, तर ती किसानहरूलाई एयरपोर्ट नजिकै जान भने दिँदैनथ्यो। बिस्तारै बिस्तारै त्यो एयरपोर्टबाट बन्दुक र मोटारहरू सप्लाई भइरहेको भन्ने हल्ला चल्न सुरु गर्यो। बिस्तारै त्यो हल्ला राजा महेन्द्रसम्म पुग्यो। त्यसपछि नेपालको गुप्तचर विभागले यो कुरा सत्य रहेको भनेर राजा महेन्द्रलाई बतायो, तर राजा महेन्द्रले यसको विरुद्ध केही कदम चालेनन्। जब राजा महेन्द्रले कु गरेर 1968मा सबै सत्ता आफ्नो हातमा लिए र पञ्चायत व्यवस्थाको स्थापना गरे, त्यही बेला खाम्पा रेबल्सले नेपालको हिमाली क्षेत्रलाई बेस बनाएर चाइनालाई आक्रमण गर्न थाले। राजा महेन्द्रलाई यो सबै कुरा थाहा हुँदाहुँदै पनि उनले खाम्पा रेबल्सलाई केही कारवाही सुरु गरेनन्, किनभने उनको ध्यान सबै अब पञ्चायत सिस्टमलाई दह्रो पार्ने थियो र त्यति बेलाको नेपाली कङ्ग्रेस जुन अराजक शक्ति भनेर चिनिन्थ्यो त्यसलाई दबाउने थियो। नेपालका हिमालमा बसोबास गर्ने मान्छेहरू र खाम्पा रेबल्सहरूको धर्म, संस्कृति, भाषा सबै मिल्दोजुल्दो थियो र तिनीहरूले नेपालीहरूलाई दुःख पनि दिएका थिएनन्। त्यही भएर राजा महेन्द्रले खाम्पा रेबल्सलाई त्यहाँबाट हटाउने कुरामा ध्यान दिएनन्। तर यसको अर्को मुख्य कारण भने हिमाली क्षेत्रमा आउजाउ गर्न त्यति बेला निकै नै गाह्रो थियो। प्रपर रोड्सहरू नबनेका कारण ती विद्रोहीलाई त्यहाँबाट हटाउन निकै नै समय, पैसाको खर्च हुन्थ्यो, जुन कुरा त्यति बेलाको सरकारलाई उचित लागेन। खाम्पा विद्रोहीहरूको लागि सबै कुरा राम्ररी चलिरहेको थियो। भारत र युएसले मजाले सहयोग गरिरहेका थिए। उनीहरूलाई रासन पानीको व्यवस्थादेखि आफूलाई ट्रेन गराउनेसम्म सबै अमेरिकाले हेरिदिरहेको थियो। भारतले पनि बेला बेला रासन पानी र हात हतियारहरू एयर ड्रप गरिदिरहेको हुन्थ्यो। तर यो अब धेरै समयसम्म टिक्नेवाला थिएन, किनभने पछि गएर अमेरिका र इन्डियाको सम्बन्ध पनि बिग्रियो। इन्डिया र चाइनाको वार हुँदाखेरि इन्डियाले अमेरिकासँग हात हतियारको सहयोग मागेको थियो, तर त्यति बेला अमेरिकाले हात हतियार दिन मानेन। त्यही भएर अमेरिका र भारतको सम्बन्ध बिस्तारै खुकुलो हुँदै गयो र यसले खाम्पा विद्रोहीहरूलाई पनि असर पार्यो। त्यसको केही समयपछि युएस र चाइनाको सम्बन्ध सुध्रिन लाग्यो। युएस र चाइना त्यति बेलाको सोभियत सङ्घसँग लड्न हात मिलाउँदै थिए र यसको सिधा असर खाम्पा विद्रोहीहरूले पर्नेवाला थियो। जब युएसका प्रेसिडेन्ट रिचार्ड निक्सन 1972 एडीमा चाइना जान्छन्, त्यति बेला उनी माओ सेतुङसँग भेट्छन् र उनले भेटिसकेपछि बिस्तारै चाइना र युएसको रिलेसनहरू सुध्रिँदै जान्छ। त्यसपछि सिआइएले बिस्तारै खाम्पा विद्रोहीलाई फन्डिङ दिन छोड्छ र युएसको सपोर्टमा टिकेका खाम्पा विद्रोहीहरू बिस्तारै खुकुलो बन्दै जान्छन्। अमेरिकाले फन्डिङ रोकिदिएपछि खाम्पा विद्रोहीहरूलाई अब रासन पानीको समस्या पर्न थाल्यो। न त उनीहरूसँग पैसा थियो, न त उनीहरूसँग अमेरिकाको सहयोग। त्यही भएर उनीहरू अलपत्र परे। त्यसपछि खाम्पा विद्रोहीहरूले मुस्ताङमा झरेर त्यहाँ आतङ्क मचाउन थाल्छन्। त्यहाँको घरबार लुट्ने, त्यहाँका मान्छेलाई दमन गर्ने र इभन रेपको केसहरू पनि बाहिर आउँछ। नेपालको कुरा गर्ने भने पञ्चायत बलियो बन्दै थियो। इन्डियाले कङ्ग्रेसलाई आर्थिक सहयोग गर्न बिस्तारै छोडिदियो। त्यही भएर अब राजाको ध्यान नेपालको उत्तरी भेग अर्थात् खाम्पा विद्रोहीतिर जान थाल्यो।
यही दौरान 1972मा राजा महेन्द्रको अकस्मात निधन हुन्छ। त्यसपछि वीरेन्द्र राजा बन्छन्। वीरेन्द्र राजा बन्न साथै 1973मा उनी चाइनाको भ्रमण गर्छन् र त्यहाँ गएर माओ सेतुङसँग भेट्छन्। माओले तिब्बततिर खम्पाहरूले धेरै दुःख दिएको र तिनीहरूलाई नेपालबाट हटाउनु पर्ने कुरा उठाउँछन् र यसमा वीरेन्द्र सरकारले सहमति जनाउँछन्। वीरेन्द्र सरकारले खाम्पा विद्रोहीहरूलाई कारवाही गर्न सुरु गर्छन्। 1974 एडीमा लेफ्टिनेन्ट कर्नेल सचित शमशेर राणाको कमान्डमा रहेको श्रीनाथ बटालियन मुस्ताङतिर प्रस्थान गर्छ र खाम्पा विद्रोहीहरूलाई आत्मसमर्पण गर्न बाध्य गराउँछन् र यो मिसन खाम्पा डिसआर्मिङ अपरेसन भनेर पनि प्रचलित छ। त्यसपछि खाम्पाहरूको विद्रोह सदैवहरूको लागि सकियो र यसै साथ स्विचटार एयरपोर्टको कथा पनि सकियो र अहिले त्यो एयरपोर्ट भएको ठाउँमा एउटा पार्क र कबर्ड हलको निर्माण भएको छ।